प्रतिशत तपाईको सुन्दै जाऊ सुनाउँदै जाऊ BFM 91.2 नमस्कार, अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 मा कार्यक्रम कोरोना विशेष। म कैलाश खाकी सुरेशको साथमा हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा हामी यो कोरोना विशेष कार्यक्रमलाई लिएर आइरहेको छौँ। बिहान 9 बजेको BFM बुलेटिन पश्चात लिएर आइरहेको यो कोरोना विशेष कार्यक्रमलाई हामी दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा हामी प्रस्तुत गरिरहेका छौँ भने यो कार्यक्रममा प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिने क्रम सँगसँगै हामी यस सम्बन्धमा कोरोनासँग सम्बन्धित व्यक्तित्वहरूलाई स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्क गरेर तपाईँहरूलाई जानकारी दिने क्रममा छौँ। आजको यो कार्यक्रममा हामी विशेष गरी यो कोरोनासँग सम्बन्धित रहेर आरडिटी टेस्ट र PCR टेस्टको बारेमा हामीले सुन्दै गरेका धेरै कुराहरूलाई यो छलफलमा ल्याउने क्रममा छौँ। र यो छलफलमा ल्याउने क्रममा हामीसँग आज हुनुहुन्छ क्लिनिकल माइक्रोबायोलोजिस्ट जसले अहिले कोशी अस्पतालमा रहेको कोरोनाको टेस्टमा लिडरसिप लिइरहनु भएको छ। उहाँको नेतृत्वमा काम भइरहेको छ टेस्टको लागि। उहाँ हुनुहुन्छ प्रणव यादव हामीसँग स्टुडियोमा। प्रणवजी, तपाईँलाई यो कार्यक्रम कोरोना विशेषमा स्वागत छ। धन्यवाद। हजुर प्रणवजी, तपाईँ यो क्लिनिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ अनि अहिले यो कोशी अस्पतालको जुन टेस्टमा तपाईँले नेतृत्व लिइरहनु भएको छ अथवा टेस्टमा काम गरिरहनु भएको छ PCRको लागि, जुन हामी रियल टाइम PCR भनेर भन्छौँ। यो माइक्रोबायोलोजिस्ट क्लिनिकल माइक्रोबायोलोजिस्टको हिसाबले अथवा तपाईँ प्रयोगशाला कर्मीको हिसाबले यो लकडाउन तपाईँको लागि कसरी बित्दैछ? लकडाउन चाहिँ लकडाउन जस्तै छ। कम्प्लिटली के अरे पुरै इफेक्टिभली हामी फलो गरेका छौँ। यसलाई चाहिँ सबैले पोजिटिभली लिनु पर्यो। यो चाहिँ यसलाई चाहिँ के अरे हाम्रो महामारी नफैलियोस् भनेर चाहिँ विश्वभरि नै लकडाउनको अवस्थामा छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली नै ल्याएको छौँ र हामीले पनि ल्याबमा काम गर्दा गर्दै हामी आफूलाई पनि लकडाउन जस्तै क्वारेन्टाइनमै राखेर बसेर काम गरिरहेको सुरक्षित राखेर काम गरिरहनु भएको छ। यहाँ आउनुभन्दा पहिला त उदयपुर जिल्लामा हुनुहुन्थ्यो अनि त्यहाँबाटै उदयपुरलाई त हामीले अब भन्ने पनि गर्छौँ चाइनाको वुहान हो हाम्रो कोरोनाको लागि नेपालको लागि भनेर। त्यहाँ चाहिँ तपाईँ त्यति बेला उदयपुरमा नै रहनुहुन्थ्यो। त्यहाँ कसरी केस पत्ता लाग्यो सुरुमा? म चाहिँ उदयपुर जिल्ला अस्पतालमा कार्यरत छु र अहिले म काजमा चाहिँ मलाई कोरोना टेस्टको लागि चाहिँ यहाँ कोशी अस्पतालमा हाम्रो प्रयोगशाला के अरे हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको पहलमा चाहिँ म काजमा यहाँ आएको हो कोरोना यो PCR सुरु गर्नु पर्यो भनेर। र यहाँ हामी आइसकेपछि चैत 27 गते चाहिँ हामी भ्यालिडेसन गरेर 28 गतेबाट हामीले स्याम्पल सुरु गऱ्यौँ टेस्ट गर्नलाई। र टेस्ट सुरु गरेको 4-5 दिनमा चाहिँ हामीले भुल्केको उदयपुरको भुल्के भन्ने ठाउँबाट चाहिँ हाम्रो सरहरूले यहाँ PPHL को पहलमा के अरे RDT टेस्ट ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर फिल्ड उदयपुरको भुल्केमा भुल्केमा चाहिँ त्यो टेस्ट गर्न जानुभयो। अनि त्यो टेस्ट गर्ने क्रममा चाहिँ हामीले स्वाब पनि लिएर आयो ती व्यक्तिहरूको। उहाँहरू चाहिँ RDT टेस्ट नेगेटिभ हुनुहुन्थ्यो। त्यही स्वाबहरू चाहिँ हामीले फेरि PCR गरौँ न, रियल टाइम PCR गर्दा के हुँदो रहेछ भनेर हामीले गर्दाखेरि त्यहाँ चाहिँ एकैचोटि हामीले 13वटा जति फेला पर्यो फर्स्ट लटमा। त्यसपछि फेरि दोस्रोचोटि हामीले फेरि स्याम्पलिङ गरेर अरू त्यहाँ वरिपरिको मान्छेको ल्याउँदाखेरि अझै 8वटा केस नेक्स्ट लटमा चाहिँ पत्ता लाग्यो। त्यसरी 21वटा त्यसरी गराएको थियो र पछि फाटफुट चाहिँ गरेर टोटल 28वटा केसहरू चाहिँ त्यो ठाउँबाट चाहिँ अहिलेसम्म चाहिँ आएको छ। हजुर, मैले फेरि एकचोटि उदयपुरलाई जोड्न चाहेँ। यहाँ उदयपुरमा प्रत्यक्ष रूप पाउनु भएकोले त्यहाँको त्यो केस पत्ता लगाउँदा अथवा कोरोनाको बिरामी हो भनेर पत्ता लगाउँदाखेरि कस्तो समूहगत कार्यहरू भयो अलिकति बताइदिनुहोस् न। तपाईँ त्यहाँ प्रत्यक्ष हुनुभएकोले गर्दा यो रेडियो सुन्ने श्रोताहरू र फेसबुकबाट हेर्नुभएका दर्शकहरूलाई स्पष्ट होस् भन्ने हिसाबले। त्यहाँ चाहिँ के अरे हाम्रो जनस्वास्थ्य कार्यालय अनि हाम्रो अस्पतालको टिम अनि यहाँ हाम्रो विराटनगरबाट हाम्रो के अरे प्रदेश जनस्वास्थ्य प्रयोगशालाको टिम हाम्रो सब कोअर्डिनेसनमा थियो पहिलादेखि नै। उहाँहरूले यताबाट BTMहरू दिने, स्वाबहरू दिने अनि तालिमहरू नमुना सङ्कलनको तालिमहरू पनि चलाउनु भएको थियो। त्यतिखेर पनि हामी आएको थियौँ र प्रायःजसो अब त्यो एरियामा चाहिँ बाहिरबाट आउनेहरूलाई चाहिँ बाहिर त्यहाँ नजिकै भुल्केमा चाहिँ आर्मी क्याम्प पनि छ कि। अनि त्यो आर्मी क्याम्प त्यहाँको आर्मीहरू चाहिँ त्यहाँ खटिनु भएको थियो। अनि त्यहाँको बाहिरबाट आएको इन्डियाबाट आएको मानिसहरू थिए त्यहाँ। अनि उनीहरूलाई चाहिँ उहाँहरूले बाहिर कहीँ पनि जान दिनु भएन। 14 दिनसम्म त्यहीँ राख्ने भनेर
गाउँबाट कहीँ जान दिनु भएन र पछि हामीले त्यो आरडिटी र यो पिसिआर गर्दाखेरि चाहिँ के अरे पोजिटिभ देखियो र त्यसपछि चाहिँ त्यो एरियामा चाहिँ अरू कन्ट्याक्ट ट्रेसिङको चाहिँ स्याम्पलहरू पनि हामीले गर्दाखेरि पछि अहिलेसम्म 28वटा चाहिँ रिपोर्टेड भएको छ उदयपुरबाट। हजुर हजुर, यो कुरा जोड्दै गर्दा अहिले हामीले भर्खर गरेको कुरा यो रियल टाइम पिसिआर कुरा गर्छौँ हामी, आरडिटी कुरा गर्छौँ हामी, यो दुईटा बिचमा के फरक छ? यो आरडिटी भनेको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ यसको के नतिजा चाहिँ 15 मिनटमै थाहा हुन्छ र यो चाहिँ हामीले रगतबाट गर्ने जाँच हो भने रियल टाइम पिसिआर जुन छ त्यो चाहिँ हामी नाजोफ्यारेन्जियल स्वाब, एउटा नाकबाट स्वाब लिन्छौँ र अर्को चाहिँ थ्रोट स्वाब, घाँटीबाट लिने हो नमुना। त्यो दुईटा चाहिँ हामी यो पिसिआरको लागि युज गर्ने हो भने आरडिटीको लागि चाहिँ ब्लड स्याम्पलबाट गर्ने हो र आरडिटीको चाहिँ 15 मिनटमै थाहा हुन्छ। त्यसमा चाहिँ एन्टिबडी हेर्ने हो भने यसमा चाहिँ पिसिआरमा चाहिँ हामी भाइरसै डिटेक्ट गर्ने हो। भाइरसको छैन भनेर हेर्न चाहिँ रियल टाइम पिसिआर गर्नुपर्छ। त्यसको जिनै हेर्ने हो त्यसमा। यो सार्स CoV-2 जुन छ नि त्यो भाइरस छ कि छैन भनेर थाहा हुन्छ। यो अहिलेको अवस्थामा जस्तै एउटा तपाईँसँग अलिकति क्लियर हुन चाहे, किनभने तपाईँ यो टेस्टमा प्रत्यक्ष रूपमा हुनुहुन्छ, त्यसले गर्दाखेरि जस्तै मानौ मैले एउटा ट्रेस गरेँ अथवा शङ्का लागेको व्यक्ति भेटाएँ भने म उहाँको स्याम्पलको लागि तपाईँहरूसँग कुरा गर्ने भए कलेक्सन हुने भयो। म त के चाहन्छु भन्दा यो चाहिँ रिपोर्ट तुरुन्तै आयो हुन्छ भन्ने चाहन्छु, तर यो पिसिआरको रिपोर्ट चाहिँ ढिलो आउँछ भन्ने छ जनमानसमा। यो के कारणले बताइदिनुहोस् न। अब यो चाहिँ आरडिटी जस्तो चाहिँ 15 मिनटमै या जुन अरू हामी टेस्ट गर्छौँ ल्याबहरूमा सुगरहरू गर्छौँ त्यो चाहिँ अलिक छोटो समयमै त्यसको रिपोर्ट आउँछ। तर यो पिसिआरको चाहिँ यसको पनि डिफ्रेन्ट स्टेप्सहरू हुन्छ। तपाईँको स्याम्पल आइसकेपछि त्यसलाई चाहिँ हामीले पहिला लेबलिङ गर्छौँ होइन, एउटा हामीले ल्याबको आइडी दिन्छौँ अनि त्यसपछि त्यसलाई चाहिँ अनि प्रोसेसिङ गर्दाखेरि पहिला त्यो नमुनाबाट चाहिँ हामी एक्सट्र्याक्सन भन्छ, आरएनए एक्सट्र्याक्ट। यो आरएनए भाइरस हो SARS-CoV-2, त्यो आरएनए एक्सट्र्याक्ट गर्नु पऱ्यो पहिला, त्यसको छुट्टै टाइम लाग्ने प्रोटोकल छ। त्यो आरएनए एक्सट्र्याक्ट गरेपछि अनि त्यसपछि हामी चाहिँ मास्टर मिक्स बनाउँछौँ दोस्रो स्टेप्स, अनि बल्ल हामी पिसिआर मेसिनमा लगेर रन गर्छौँ। सो यो चाहिँ अलमोस्ट तपाईँको 5 देखि 6 घन्टा लाग्ने समय नै हो। त्यो छिटो गरेर हुने होइन, त्यो लाग्ने अवधि नै त्यति हो। अनि यसमा एकजनाको पनि गर्न मिल्छ? एकजनाको चाहिँ हामीले ल्याउने बित्तिकै चाहिँ हाल्दैनौँ, त्यो हामीले ब्याचमा रन गर्छौँ। किन यस्तो यो ब्याचै पर्खिनुपर्ने कारण चाहिँ? ब्याचमा गर्दाखेरि हामीलाई अब त्यो आर्थिक इकोनोमिकल हिसाबले पनि र त्यसमा जुन आउने कन्ट्रोलहरू हुन्छ नि, पोजिटिभ नेगेटिभ कन्ट्रोलहरू, त्यो चाहिँ अब एउटालाई राख्नलाई पनि राख्नै पर्छ। अब हामीले अरू लटमै ब्याचमै राख्दाखेरि पनि त्यति नै खपत हुने हो। अब एउटालाई राख्दाखेरि त्यो खपत हुने भयो भनेर त्यो एउटा ब्याचमै राख्दाखेरि त्यो चाहिँ बच्छ। यो एक पटकमा कतिजनासम्मको राख्न सकिन्छ? यहाँ चाहिँ हामी एक पटकमा चाहिँ म्यानुअली अहिले गरिरहेछौँ। म्यानुअली गर्दाखेरि चाहिँ हामी एक पटकमा 36 जनाको गर्छौँ होइन, अनि दिनमा चाहिँ 2 सिफ्ट 3 सिफ्टसम्म हामी गर्छौँ। सो दिनमा 100 जति चाहिँ गरिरहन्छौँ म्यानुअली। अर्को हामीसँग फुल्ली अटोमेटेड एक्सट्र्याक्सन पनि छ, त्यसको किट पनि आइसकेको छ। त्यसले गर्दा त्यो युज गऱ्यो भने 150 सम्म एक दिनमा। हजुर, अहिले तपाईँ सुन्दै हुन्छ BFM 91.2 र हेर्दै हुन्छ फेसबुक लाइभबाट कैलाश खाकी श्रेष्ठ आइडीबाट। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी प्रत्यक्ष रूपमा लिएर आइरहेका छौँ भने दिनको 1 बजे हामी पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा हामी कुराकानीको क्रममा आज हामी क्लिनिकल माइक्रोबायोलोजिस्ट जसले कोशी अस्पतालमा रहेको ल्याब टेस्टको लागि पिसिआर रियल टाइम पिसिआर ल्याब टेस्टको लागि लिडरसिप लिइरहनु भएको छ, उहाँ हुनुहुन्छ प्रणव यादवज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। प्रणव सर, हामी कुराकानीकै क्रमलाई जोड्ने क्रममा म एकचोटि फेरि यो पोजिटिभ र नेगेटिभ कुरालाई एकचोटि फेरि जोड्न चाहेँ। अलिकति क्लियर के बताइदिनुहोस् न हामीलाई बुझ्ने गरी। म जनस्वास्थ्यकर्मी भएको हिसाबले मैले केही बुझ्छु होला, तर यो जनमानसले बुझ्ने गरी यो अघि तपाईँले कुरा गर्दाखेरि आरडिटी नेगेटिभ आयो तर पिसिआर पोजिटिभ आयो भनेर भन्नुभएको थियो, अनि यो दुईवटा टेस्ट फरक टेस्ट हो भन्ने कुरा नि हामीले थाहा पायौँ। तर यो हुन्छ किन नेगेटिभ एउटा आउँदा अर्को पोजिटिभ कसरी हुन्छ, यो अलिकति प्रोसेस बताइदिनुहोस् न। यो ऱ्यापिड डायग्नोस्टिक टेस्टमा मैले अघि पनि तपाईँलाई भने यसमा हामीले एन्टिबडी हेर्ने हो रगतमा, तर पिसिआरमा चाहिँ हामी डाइरेक्ट त्यो भाइरसको जिनै डिटेक्ट गर्ने हो होइन, त्यो कोरोना भाइरसको SARS-CoV-2 को। यो इनिसियल स्टेजमा भर्खर इन्फेक्सन भएको छ, रिसेन्ट इन्फेक्सन भएको छ भने त्यो केसमा चाहिँ पिसिआरै गर्ने हो। यो आरडिटी गरेर कामै छैन, त्यसमा नेगेटिभै आउने हो। एउटा उदाहरण मैले भनिहालेँ, भुल्केको केस, त्यो केस हामीले जुन फाइन्ड गर्यो 21वटा, तिनीहरूमा सबैको आरडिटी गरेको पहिला, सबै आरडिटी नेगेटिभ थिए र तिनीहरूको यहाँ पिसिआर गर्दाखेरि पोजिटिभ आयो भनेपछि तिनीहरूको भर्खर इन्फेक्सन भएको रहेछ, सुरुवातको अवस्थामा थिए तिनीहरू। त्यही भएर चाहिँ हामीले पिसिआरमा चाहिँ पोजिटिभ आयो,
तर आरडिटीमा चाहिँ नेगेटिभ आयो। यो यसमा चाहिँ एन्टिबडी फर्म हुने चाहिँ टाइम हुँदो रहेछ क्या। इन्फेक्सन भएपछि तपाईँको जेनरली दुईवटा एन्टिबडी बन्छ, एउटा आइजिएम भन्छ, इम्युनोग्लोबुलिन एम र इम्युनोग्लोबुलिन जी, आइजिजी। सो सुरुमा चाहिँ तपाईँको इन्फेक्सन भएको 7 देखि 10 दिनमा 10 दिनमा चाहिँ तपाईँको सुरुमा आइजिएम बन्ने हो। आइजिएम एन्टिबडी 7 देखि 10 दिनमा आइजिएम। हजुर पहिलो चाहिँ त्यो बन्ने हो। त्यसपछि चाहिँ तपाईँको आइजिजी भन्छ र यो धेरै समयसम्म रगतमा रहिरहन्छ। पछि आइजिएम हराएर पनि जान सक्छ, त्यस्तो हुन्छ। हजुर, अनि यो जस्तै अब भाइरसकै कुरा गरिँदाखेरि यसबाट हामीले तपाईँ क्लिनिकल माइक्रोबायोलोजिस्ट भएको हिसाबले योबाट बस्न कस्ता कुराहरू गर्न सकिन्छ यो भाइरसबाट? हजुर, भाइरसबाट बस्नको लागि अब यो त हामीले यसमा चाहिँ मेनली अब मास्कहरूको जुन प्रयोग गर्न भनेको छ, अनि सोसियल डिस्टेन्सिङको कुरा छ अनि त्यसपछि तपाईँको साबुन पानीले हात धुने होइन, त्यो 20 सेकेन्ड जुन भनेको छ नि त्यो मजाले फिजाउने गरी चाहिँ हात धुनु पऱ्यो। भिडभाड हुने ठाउँमा जानु भएन, पोसिलो खानेकुराहरू खानु पऱ्यो। त्यसमा पनि अहिले चाहिँ तपाईँको तातो पानीहरू भनेको छ बढी खानलाई। अनि यो के अरे कागतीहरू भयो, आम्लाहरू, त्यस्तोहरूले चाहिँ इम्युनिटीलाई चाहिँ अलिक भिटामिन सी पाउने। हजुर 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 यहाँलाई एउटा कुरा जोड्न चाहे यो कुराकानीकै बिचमा, यो यहाँ चाहिँ क्लिनिकल माइक्रोबायोलोजिस्ट भएको हिसाबले के जोड्न चाहे भन्दा यो प्रयोगशाला कर्मीहरू पनि फरक फरक खालको हुन्छ अरे भनेर हामीले सुन्छौँ। यो कसरी थाहा पाउने, के हो यसको आधार? यस्तो हाम्रो यो ल्याबमा पनि डिफ्रेन्ट फाँटहरू हुन्छ क्या, सेक्सनहरू हुन्छ। अब तपाईँको ल्याबमा पनि विभिन्न थरीका जाँचहरू हुन्छन् होइन। अब रगतबाटै तपाईँको धेरै थरीको टेस्टहरू गर्न सकिन्छ। त्यसरी नै अरू नमुनाहरू हुन्छ, पिसाब दिसा होइन, खकारहरू हुन्छ। अब त्यसरी नै अब मैले फाँटहरू भने माइक्रोबायोलोजी भन्ने सेक्सन हुन्छ। त्यसमा तपाईँको माइक्रोबायोलोजिस्टहरू जसले चाहिँ माइक्रोबायोलोजी सम्बन्धी पढाइ गरेको हुन्छ तिनीहरूले काम गर्ने हो त्यहाँ। त्यसरी नै बायोकेमिस्ट्री हुन्छ। अब त्यसमा जुन हामीले भन्यो नि रगतमा सुगर, थाइरोइडहरू, हर्मोनहरू, इन्जाइमहरू एनालाइसिस गर्छु, त्यो चाहिँ बायोकेमिस्ट्रीमा गर्ने र त्यसको लागि चाहिँ बायोकेमिस्टहरू भयो। त्यसरी नै हाम्रो प्यारासाइटोलोजी भयो, अन्त माइक्रोबायोलोजी पनि भनेको छ, प्यारासाइट्सहरू सम्बन्धी भयो। हेमाटोलोजी भयो, अब रगत सम्बन्धी होइन, सिबिसीहरू गर्छौँ हामी, अरू जाँचहरू सेल काउन्टहरूको चाहिँ त्यहाँ गर्छौँ। त्यसरी नै अब हिस्टोसाइटोप्याथोलोजी भयो, अब त्यहाँ चाहिँ हाम्रो प्याथोलोजिस्टहरूले काम गर्ने हो होइन। टिस्युजहरूमा चाहिँ अब त्यो के छ, क्यान्सरस छ के छ, त्यो कुराहरू साइटोलोजीहरू उहाँहरूले हेर्नुहुन्छ। इम्युनोलोजी हुन्छ हाम्रो। त्यसरी नै जुन अहिले सरले भनौँ ऱ्यापिड डायग्नोस्टिक्स, एन्टिबडीहरू, एन्टिजेनहरूको त्यो सेरोलोजिकल प्रोफाइलहरू हेर्ने भनेको इम्युनोलोजी सेक्सनमा। यसरी चाहिँ विभिन्न त्यसरी नै अब मोलिकुलर युनिट भन्दा हुन्छ होइन। अब जुन चाहिँ अहिले हामी रियल टाइम पिसिआर गरिरहेका छौँ त्यसको लागि मोलिकुलर ल्याब भनेर छुट्टै भयो। यो सबैले सबै सेक्टरमा काम गर्न पाउँछ कि तोकेकै व्यक्तिले गर्नुपर्छ? यसमा चाहिँ तोकेकै व्यक्ति हुन्छ। सबैले सबै अलराउन्डर जस्तो गर्न मिल्दैन होइन। अब त्यो सम्बन्धी पढेको हुनु पऱ्यो, विज्ञ हुनु पऱ्यो, अनि मात्र हुन्छ। अब बायोकेमिस्टको मान्छे आएर यता माइक्रोबायोलोजीमा त गर्न मिलेन, उसले बायोकेमिस्ट्री सम्बन्धी पढाइ हुन्छ। अब उसलाई भाइरस, ब्याक्टेरिया, फङ्गसहरू सम्बन्धी आइडिया हुँदैन। त्यही भएर त्यो सम्बन्धी पढाइ गरेको हुनु पऱ्यो विज्ञ। भनेपछि मैले जे पढेको छु त्यही काम गर्नु पर्यो। हजुर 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 अहिले हामी कुराकानी गरिरहेको छौँ BFM 91.2बाट प्रत्यक्ष रूपमा। यो कार्यक्रम दिनको 1 बजे हामी पुनः प्रसारण गर्नेछौँ। यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त रूपमा प्रस्तुत गरिरहेको छौँ। यो कार्यक्रमलाई www.bfm912.com मा लगइन गरेर र हाम्रो पात्रो रेडियो सेक्सनबाट पनि सुन्न सकिन्छ भने कैलाश खाती श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्न सकिन्छ। कोरोना विशेष कार्यक्रममा तपाईँलाई केही सल्लाह सुझाव दिनुपर्ने भएमा 9852035638 9852035638 मा फोन सम्पर्क गरेर अथवा SMS बाट पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझावको आधारमा यो कार्यक्रमलाई प्रस्तुत गर्दै गइरहने पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले कुराकानीको क्रममा हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा स्टुडियोमा बोलाएर अथवा फोन सम्पर्क गरेर विशेषज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ भने प्रदेश 1 को 14वटा जिल्लाको विशेष अवस्थाको बारेमा पनि हामी प्रत्यक्ष रूपमा जानकारी गराइरहेको छौँ। आज हामी कुराकानी गरिरहेका छौँ क्लिनिकल माइक्रोबायोलोजिस्ट प्रणव यादवज्यूसँग हामी स्टुडियोमा कुराकानी गरिरहेछौँ। प्रणव सर, एउटा यहाँ हामी बिचको खुसीको कुरा तपाईँमा जोड्न चाहेँ। हामीले पहिला सुन्दाखेरि कोशी अस्पतालमा चाहिँ यो रियल टाइम PCR हुन थाल्यो भनेपछि हामी धेरै खुसी भएका थियौँ। अझ धरानमा सुरु भयो, त्यो पछाडि विराटमा सुरु हुँदाखेरि विशेष गरी प्रदेश 1 वासीहरू धेरै खुसी भए। त्यो सँगसँगै अहिले त प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पनि यो परीक्षण हुन्छ भनेर जुन पशुपक्षी अन्वेषण प्रयोगशालामा निर्माण गरिएको छ, हुन्छ भनेर भनिएको छ। हामीले अहिले बुझ्दाखेरि 3टा प्रयोगशाला पायौँ यो कोरोनाकै लागि विशेष गरी भनेर। यो सम्बन्धको कुरा गर्न चाहेँ मैले। यो कोशी अस्पतालमा भएको ल्याब र यो प्रदेशमा जुन जनस्वास्थ्य प्रयोगशाला छ, यो दुईटा बिचको समन्वय कस्तो हुन्छ? दुईटा बिचमा केही फरक छ कि एउटै हो कि? यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
सुरुदेखि नै हामी जनस्वास्थ्य प्रयोगशाला जुन छ हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशाला र हामी कोसीको टिम मिलेर पहिलादेखि नै समन्वय गरेरै गरिरहेको छौँ। नमुना सङ्कलनदेखि लिएर यो टेस्टिङको पार्टमा होइन। अब अहिले त हामी यता पनि सुरु गऱ्यौँ प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट पनि यता पशु ल्याबमा पनि सुरु गऱ्यौँ। न त त्योभन्दा पहिलादेखि नै हामी नमुना सङ्कलनदेखि लिएर यता टेस्टिङ पार्टमा पनि हामी सँगै अहिलेसम्म पनि सँगै छौँ। प्रदेशको जनस्वास्थ्य प्रयोगशाला र कोसीमा भएको प्रयोगशालाले सँगै काम गरिरहेको छ। सँगै गरेका छौँ। अनि यता चाहिँ हाम्रो कोसीमा भएको त्यो रियल टाइम आरटिपिसिआर त्यो रोटर जिन क्यु भन्ने मेसिन छ, त्यसले गर्ने हो भनेपछि अर्को उता हाम्रो पशु ल्याबमा भएको चाहिँ यो पकेट पिसिआर पनि भन्दो रहेछ यसलाई होइन। यो चाहिँ अरू जस्तो हामीले एनालाइजर हुन्छ ल्याबमा जस्तै सेल काउन्टहरू गर्ने त्यस्तै खालको चाहिँ यो चाहिँ पिसिआर गर्न मिल्ने खालको चाहिँ यो चाहिँ पोर्टेबल पिसिआर पनि भन्छ। एक ठाउँबाट अर्को ठाउँमा सार्न सजिलै सार्न मिले र यो एउटा सेफ्टी क्याबिनेट भयो भने हामीले गर्न मिल्ने खालको चाहिँ यो पिसिआर हो। र यसले पनि हेर्ने त्यही हो, त्यो भाइरसकै जिनहरू नै हेर्ने हो। यसले पनि त्यही दुईवटा जिन हेर्ने हो। भनेको दुईटै संस्थाको सहकार्यमा काम भइरहेछ। हजुर हजुर। अनि यो कन्फर्मेसन एउटा तपाईँलाई यसैमा जोड्न चाहेँ, जुन कुनै पनि टेस्टहरू चाहिँ यहाँनिर पोजिटिभ आयो अरे अब यसलाई कन्फर्म गर्न चाहिँ एनपिएचएल जुन केन्द्रीय ल्याब छ प्रयोगशाला छ त्यहाँ पठाइन्छ अरे भनिन्छ। यो के हो खास, किन पठाउनु पर्ने अर्को ठाउँमा फेरि? यो चाहिँ हाम्रो अब त्यतिखेर त हामीले भर्खर सुरु गरेका थियौँ नि त यहाँ। अनि हामीले चाहिँ यहाँ एज अ क्युसी स्याम्पलहरू पठाएको थिएनौँ। क्वालिटी कन्ट्रोल चाहिँ कुनै पनि ल्याब सुरु गर्दाखेरि तपाईँको ल्याबको रिजल्ट ठिक छ कि छैन भनेर पहिला चाहिँ अब जो चाहिँ हाम्रो मेन ल्याब छ रेफरेन्स ल्याब त्यहाँ चाहिँ पठाउनु पर्ने हुन्छ क्रस चेकको लागि होइन। हाम्रो रिजल्ट र त्यहाँ गर्दा के आयो, दुइटै मिल्यो भने हामीले गरेको ठिक छ भन्ने बुझिन्छ। सो त्यो चाहिँ हामीले त्यतिखेर गरिसकेको अवस्था थिएन र त्यो 12-13जनाको पोजिटिभ आउँदाखेरि त्यही लटमा हामीले त्यहाँ पठायौँ र हाम्रो त्यहाँ त्यतिखेर हामीले 12वटा पठाएको थियौँ। एउटा चाहिँ भोलिपल्ट यहीँबाट हामीले रिपोर्ट गऱ्यौँ। त्यो 12वटाको 12वटै मिल्यो। त्यहाँ हाम्रो यहाँ पोजिटिभ आएको, त्यहाँ पनि पोजिटिभ आयो। त्यसपछि चाहिँ अनि अर्कोचोटिदेखि चाहिँ हामीले यहीँबाट रिपोर्टिङ गर्न थाल्यौँ त्यो क्रस चेक गर्नलाई र क्युसी चाहिँ ओके छ भनेर त्यसको लागि चाहिँ त्यहाँ पठाएको छु। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ प्रणव यादव, उहाँ हुनुहुन्छ क्लिनिकल माइक्रोबायोलोजिस्ट। प्रणव सर, मैले कुराकानी जोड्न चाहेँ। यो अहिले हामीले जुन ल्याबको कुरा गरिरहेका छौँ, तपाईँ चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ टेस्टमा सहभागी हुनुहुन्छ। अनि यो हामीले पिपिईको कुरा पनि सुन्छौँ बाहिर, अनि त्यहाँबाट तपाईँहरू पनि सुरक्षित हुनुपर्छ भनेर सुन्छौँ। त्यहाँ टेस्टमा गर्ने जो सहभागी हुनुहुन्छ तपाईँहरूले कसरी त्यहाँ सुरक्षाको उपायहरू अपनाउनुहुन्छ? त्यहाँ कोसीमा चाहिँ हामी जम्मा 6जनाको टिम छ। त्यहाँ चाहिँ हामी ल्याबमा काम गर्ने बेलामा त्यो पिपी चाहिँ एकदमै कम्पलसरी, त्यो नलाइकन त कामै गर्न सकिँदैन। पिपीमा तपाईँको के अरे चस्मादेखि लिएर मास्क, अनि त्यो लाउने सुट बुटहरू भयो, त्यसपछि त्यो अगाडि लाउने फेस सिल्ड हुन्छ, त्यो सबै सेटै आउँछ। त्यो नलाइकन काम गर्न सकिँदैन र त्यो चाहिँ हामीलाई एभाइलेबल छ, त्यो चाहिँ युज गर्छ हामी। अनि तपाईँहरू त रिक्समा हुनुहुन्छ, तपाईँसँग कुरा गर्न मैले डराउनु पर्छ कि पर्दैन? मैले यस्तो छ, हामीले त त्यो सबै पिपी लाएरै गर्ने हो होइन, काम गर्ने हो। र हामीले पनि बेला बेलामा हाम्रो 14 दिनपछि चाहिँ आफ्नो पनि त्यहाँ टेस्ट गरिरहेका हुन्छौँ। तपाईँहरूको आफ्नो पनि गरेका छौँ। अहिलेसम्म चाहिँ नेगेटिभै छौँ हामी। अब फेरि 14 दिनपछि गर्नुपर्ने। सबैजनासँग नेगेटिभ हुनुहुन्छ, यो हाम्रो लागि खुसी कुरा पनि हो। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ प्रणव यादव क्लिनिकल माइक्रोबायोलोजिस्टसँग। अहिले तपाईँ सुन्दै हुन्छ BFM 91.2मा प्रत्यक्ष रूपमा र दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। यो कोरोना विशेष कार्यक्रम हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात लिएर आइरहेका छौँ भने दिनको 1 बजे हामीले पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2ले संयुक्त रूपमा प्रस्तुत गरिरहेको कार्यक्रम हो। यो कार्यक्रममा हामी विशेषज्ञहरूलाई स्टुडियोमा बोलाएर अथवा फोनबाट सम्पर्क गरेर कुराकानी गरिरहेका छौँ भने प्रदेश 1मा रहेको विशेष अवस्थाको बारेमा पनि कुराकानी गरिरहेका छौँ। र यो कुराकानीलाई निरन्तर दिने क्रममा अहिले मसँग कुराकानीमा हुनुहुन्छ प्रणव यादव सर। उहाँलाई कुराकानी जोड्ने क्रममा प्रणव सर, यो कुराकानीमै एउटा कुरा जोड्न चाहेँ। यो अहिलेको नेपालमा जतिवटा ल्याबहरू स्थापना भएको छ, हामी टेस्ट गरिरहेको छौँ। अनि बाहिर सोसियल मिडियाको कुरा गर्न चाहेँ अलिकति। हुन त अब अहिलेको अवस्थामा सकारात्मक कुरा नै बढी गर्नुपर्छ, तर कहिलेकाहीँ सोसियल मिडियाले चाहिँ के भनिरहेको हुन्छ भन्दा यो PCR टेस्ट अझै पुगेन, अझै बढाउनुपर्छ भनिरहेको हुन्छ। यो के हो, बढाउँदा के हुन्छ, अहिलेकै स्थितिमा जाँदा के हुन्छ तपाईँको विचारमा? टेस्ट त जति धेरै गर्न सक्यो हामीले यो त्यति राम्रो हो होइन। जति धेरैजनाको टेस्ट गर्न सक्यो त्यति राम्रो हो। अहिले त हामीसँग अब अहिलेसम्म जहाँसम्म लाग्छ मलाई 16 ठाउँमा चाहिँ PCR सुरु भइसकेको छ। 16 ठाउँमा चाहिँ रियल टाइम PCR भइरहेको छ देशभरि। र यहीँ पनि हामी दिनको 150 गरिरहेका छौँ। हाम्रो बिपीमा भइरहेछ। अब एनपिएचएलले दिनको 1000वटा गर्न सक्छौँ भनेर भन्नुभएको छ होइन। सो अब मेन कुरा भयो हामीले स्याम्पल जुन नमुना सङ्कलन छ नि
त्यो चाहिँ गर्नुपर्ने हुन्छ र राम्ररी गर्नुपर्ने हुन्छ। प्रोपर स्याम्पलिङ भएन भने फेरि यो जाँच गरेको पनि मतलब भएन, हाम्रो किट मात्र खेर जान्छ। सो यो नमुना सङ्कलनमा खटिनु भएको साथीहरूले चाहिँ त्यो नमुना सङ्कलन राम्ररी गरिदिनु भयो भने चाहिँ रिजल्ट पनि राम्रै आउँछ। यो नमुना स्याम्पल कुरा यसको प्रोसेस अलिकति बताइदिन्छ सबैलाई बुझ्ने। नमुना सङ्कलनमा त हाम्रो यहाँ हाम्रो के अरे प्रदेश जनस्वास्थ्य प्रयोगशालाको साथीहरू हुन्छ, टिम छ हाम्रो होइन। उहाँहरूले यो प्रदेश 1मा चाहिँ 14वटै जिल्लामा चाहिँ साथीहरूलाई बोलाएर तालिम पनि दिनुभएको छ र बेला बेलामा अपडेट पनि गराइराख्नु भएको छ। उहाँहरू आफै पनि फिल्डमा जानुहुन्छ र यसमा चाहिँ मेनली अब पिसिआरको लागि भन्यो भने त स्वाब चाहियो होइन। एउटा चाहिँ नाकबाट नाजोफ्यारिन्जियल स्वाब र अर्को घाँटीबाट चाहियो थ्रोट स्वाब। अब थ्रोट स्वाब लिँदाखेरि चाहिँ तपाईँको हाम्रो घाँटीको यो टन्सिलर एरिया र के अरे पोस्टेरियर फ्यारेन्जियल वाल चाहिँ टच हुनु पर्यो। टङ डिप्रेसरले त टङलाई डिप्रेस गर्ने थिच्ने, अनि त्यसपछि त्यो स्वाबले चाहिँ त्यो पार्टमा टच गरेर अनि भिटियोमा राख्ने हो। साधारणतया बुझ्दाखेरि घाँटीभित्र लिनु पर्यो भने बुझ्नु पर्यो। हजुर, घाँटीभित्रको पनि त्यो एरियाबाट लिनु पर्यो। त्यसरी नै अर्को तपाईँको नाजोफ्यारेन्जियल जुन नाकको हामी भन्छौँ, त्यसमा चाहिँ जुन हाम्रो यो स्वाब स्टिक आएको छ, ड्याक्रोन स्वाब हामी युज गरिरहेका छौँ, त्यो चाहिँ तपाईँको यो नाकमा इन्सर्ट गर्दाखेरि त्यो स्वाब स्टिकको 3/4 भाग चाहिँ भित्र छिर्नु पर्यो। 3/4 पार्ट चाहिँ भित्र इन्सर्ट गर्ने, अनि त्यसपछि त्यहाँ एकछिन जेनरली 10 देखि 20 सेकेन्ड राखेर अनि जेन्टली चाहिँ त्यसलाई रोटेट गरेर त्यहाँ सो गराउनु, त्यहाँ हुन्छ नि त भाइरस कन्सन्ट्रेटेड, अनि बल्ल त्यसलाई चाहिँ अनि भिटियोमा राख्ने भनेको छ। यो नाजोफ्यारिन्जियल थ्रोट स्वाबमा कुन चाहिँ इफेक्टिभ हुन्छ? इफेक्टिभ चाहिँ अब स्टडीले चाहिँ नाजोफ्यारिन्जियललाई भनेको छ होइन। 60 देखि 65% चाहिँ देखिने सम्भावना हुन्छ यसमा पनि। अब थ्रोटमा चाहिँ 30 देखि 35 भनेको छ। थ्रोटभन्दा पनि हामी नाजोफ्यारिन्जियललाई चाहिँ बढी प्रिफर गर्छौँ, त्यो चाहिँ गुड स्पेसिमेन हुन्छ। हजुर, अहिलेको यो तपाईँले जुन अहिले यो कोरोनाको यो रियल टाइम पिसिआर टेस्टमा काम गरिरहनु भएको छ, यो काम गरेको आधारमा हामीलाई केही सेयर गर्ने खालको अनुभवहरू केही छ तपाईँसँग त्यस्तो? सुरुमा त नेगेटिभै आइरहेको थियो होइन। सुरुमा आउँदा होइन खुसी पनि थियो होइन। पिसिआर अब एक त छैन होइन, धेरै ठाउँमा थिएन र यहाँ कोसीमा फर्स्ट टाइम सुरु गर्न पाइयो। अनि त्यसपछि सुरुमा एक्साइटेड थियो, नेगेटिभ नै आइरहेको थियो। तर त्यो एकै दिन चाहिँ त्यो 12-13वटा जुन आयो नि, त्यतिखेर हामी 10 बजीसम्म ल्याबमै थियौँ, यो हेरेर जाउँ भनेर बसिरहेको थियौँ। 12-13वटा एकैचोटि पोजिटिभ आयो त यस्तो त पहिलोचोटि हो नेपालमै आएको चाहिँ डिटेक्ट भएको यसरी क्लस्टरमा एकैचोटि सुरुमा त। अनि हामी पनि अलिकति आएको थियौँ, 2जना थियौँ ल्याबमा त्यतिखेर टिपी लाएर। अनि एकछिन त यो के गर्ने भयो। त्यसपछि आफैलाई हो कि होइन भने जस्तो हो कि होइन त्यो कन्फर्म हामीले गऱ्यौँ त्यो हाम्रो टेस्टिङ अनुसार। तर 12-13वटा एकैचोटि बल्कमै आयो होइन। त्यो पहिला चाहिँ यो ट्रु पोजिटिभ हो कि त्यो चाहिँ हामी आफै कन्फर्म भयो। 2जना सबै एनालाइसिस गरेपछि अनि त्यसपछि हामी हाम्रो डाक्टर सङ्गीता मिश्रलाई खबर गऱ्यो, यसो छ म्याम। अनि उहाँ पनि होइन बिलिभै गर्नुभएको थिएन 12-13वटा एकैचोटि आयो भनेर होइन। त्यसपछि उहाँले अब उता इडिसिडी थ्रु त्यो गर्नुभयो। अनि हामी उता राति नै अब हाम्रो किसी गराएको थियो न, भर्खर सुरु भएको थियो। अनि 12-13वटा पोजिटिभ आइदियो। अब यहाँबाट रिपोर्टिङ गर्नुभन्दा पहिला एकचोटि क्रस चेक गरौँ न भनेर अनि राति नै हामी एनपिएचएल पठायौँ टेकु। अनि त्यसपछि भोलिपल्ट त्यहाँ पनि सबै पोजिटिभ आएपछि अनि मन्त्रालयबाट रिपोर्टिङ भएको। पोजिटिभ आउनुभन्दा अगाडिको अवस्था र पछाडिको अवस्था कस्तो महसुस भएको थियो तपाईँहरूलाई काम गर्ने क्रममा? सुरुमा त अब 13वटा पठायो होइन, 12वटा उता। अनि त्यसपछि अब के होला, हामीले पोजिटिभ यहाँबाट दिएको छ, उता चाहिँ के होला भन्ने त्यो थियो एउटा होइन। पछि उता पोजिटिभ आउँदा एकदम खुसी लाग्यो, हामीले गरेको चाहिँ ठिक रहेछ भन्ने भयो। उताबाट पनि राम्रै इन्करेजमेन्ट आयो, तपाईँहरूले गरेको राम्रो छ, इडिसिडीबाट मन्त्रालयबाट पनि फोन गर्नुभएको थियो। अनि यता हाम्रो एउटा झन् इन्करेज भयो हामी। त्यसपछि चाहिँ राम्रै भइरहेछ अहिलेसम्म। हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2मा कार्यक्रम कोरोना विशेष, र यो कार्यक्रममा हामी कुराकानी गरिरहेको छौँ प्रणव यादवजीसँग। उहाँ हुनुहुन्छ क्लिनिकल माइक्रोबायोलोजिस्ट। म कुराकानीलाई जोड्न चाहेँ। प्रणव सर, यो अहिले काम गर्ने क्रममा अहिले तपाईँ प्रदेश स्तरबाट काम गरिरहनु भएको छ, कोशी अस्पतालभित्र रहेर काम गरिरहनु भइरहेको छ त्यहाँ, र प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग पनि तपाईँको समन्वय छ। यो क्रममा चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला, कोशी अस्पताल, प्रदेश सरकार र केन्द्रीय सरकारको समन्वय कस्तो पाइरहनु भएको छ? यहाँ चाहिँ यो प्रदेशको हाम्रो जनस्वास्थ्य प्रयोगशाला, प्रदेश सरकार र यो कोशीको टिम को चाहिँ कोअर्डिनेसन एकदम राम्रो छ। त्यही भएर हामीले आउटकम चाहिँ हाम्रो राम्रो भयो अहिलेसम्म। हामीले होइन 22वटा गरिसकेका छौँ होइन सुरुमै।
र उहाँहरूले सबै लजिस्टिक पार्टहरू यताउति अहिलेसम्म अभाव हुन दिनु भएको छैन। अब के चाहिन्छ भनेर बेला बेलामा उहाँलाई सम्पर्क गरिराख्नुहुन्छ, केही पऱ्यो भने खबर गर्नु, अनि सरहरू टचमा हुनुहुन्छ र हामीले भनेको चाहिँ अहिलेसम्म उहाँहरूले गरिदिनु भएको छ। पिपीदेखि लिएर अरू एक्सट्र्याक्सन किटदेखि लिएर पिसिआर किटदेखि लिएर स्वाबहरू उहाँहरूले कताबाट हुन्छ, कसरी हुन्छ, केन्द्रबाट ल्याएर हुन्छ कि प्रदेशले आफै किनेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूले अहिलेसम्म हामीलाई सहज वातावरण मिलाइदिनु भएको छ। उच्च मनोबलको साथ काम गरिनु भएको छ। हजुर हजुर। यो कार्यक्षेत्र यो वातावरणमा खुसी हुनुहुन्छ? हामी सेटिस्फाई छौँ सर अहिले काम गर्ने क्रममा। हजुर। अब अर्को एउटा कुरा जोड्न चाहेँ यही प्रयोगशालासम्म, यो तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा सोध्न चाहेँ, किनभने यहाँ क्लिनिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। यो कोशी अस्पतालमा भएको प्रयोगशाला अनि जनस्वास्थ्य प्रयोगशाला यो पछिसम्म रहिरहन्छ कि तपाईँको विचारमा मर्ज हुन्छ कि के हुन्छ होला? यो के हो अवस्था? यस्तो छ, यो कोशी अस्पताल चाहिँ सङ्घ अन्तर्गतको अस्पताल भयो होइन। त्यो अस्पतालको ल्याब त रहि नै रहन्छ। आज बनाए भोलि भत्काउने कुरो हुँदैन, त्यो अब सधैँलाई हुन्छ। बरु त्यसलाई अपडेट गरेर झन् अझै राम्रो कसरी बनाउने होइन, अरू नयाँ नयाँ इक्विपमेन्टहरू, अरू थप त्यहाँ के गर्न सकिन्छ जाँचहरू, त्यसको लागि गर्ने हो। अब बनाइसकेलाई बिगार्ने हुँदैन। यो सङ्घ अन्तर्गतको हो र यो पनि रहिरहन्छ। अब हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशाला अझ इनिसियल स्टेजमै हुनुहुन्छ उहाँहरू होइन, धेरै पनि भएको छैन, 1-1.5 वर्ष भयो उहाँहरूको पनि सुरु गरेको। अब त्यताको प्रदेशको ल्याब पनि अझ त्यसलाई चाहिँ कसरी हुन्छ इस्ट्याब्लिस गर्ने, राम्रो गर्ने, प्रदेश लेभलमा पनि त्यो गर्नुपर्ने हुन्छ। भनेपछि हामीले त यो कोरोनालाई त अवसरको रूपमा लिनु पऱ्यो, किनभने प्रदेश एकमा 3वटा हामीले एकदमै विशिष्ट सामग्री सहितका ल्याबहरू प्राप्त गऱ्यौँ। हजुर, ल्याब त जति धेरै भयो त्यति राम्रो होइन। अब यस्तै महामारीको बेला हामीसँग ल्याबै थिएन भन्ने कुरा थियो नि त, पहिला टेस्टै धेरै गर्न सकेका थियौँ। अहिले बिस्तारै चाहिँ 16 ठाउँमा टेस्ट भइरहेछ। अझै यो सबै प्रदेशमा भयो भने सजिलो हुन्छ पछिलाई। हजुर, यो कुराकानीको क्रममा हामी BFM 91.2बाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात आउने गरेको छ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुत रूपमा हामी प्रस्तुत गरिरहेका छौँ र यो कार्यक्रममा हामी विशेषज्ञ व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्क गरेर कुराकानी गर्छौँ भने प्रदेश 1 को 14 जिल्लाको अवस्थाको बारेमा जानकारी गराउँछौँ। यो कार्यक्रमलाई www.bfm912.com मा लगइन गरेर र हाम्रो पात्रोबाट पनि सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सकिन्छ। यो कार्यक्रममा तपाईँलाई केही सल्लाह सुझाव दिन परेमा 9852035638 9852035638 मा फोन सम्पर्क गरेर अथवा SMS-बाट पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईँहरू केही सल्लाह सुझावको आधारमा यो कार्यक्रमलाई परिमार्जन गर्दै लगिने पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र हामी कुराकानीको क्रममा छौँ। म एउटा कुरा फेरि उदयपुरतर्फ गएर जोड्न चाहेँ। प्रणव सर, तपाईँ त्यहाँ उदयपुरमा हुनुहुन्थ्यो, अहिले विराटनगरमा हुनुहुन्छ। यो आउने प्रोसेस कसरी भयो? तपाईँ कसरी आउनुभयो यहाँ विराटनगर? सुरुको अवस्थामा म उदयपुर हुँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालाले यो नमुना सङ्कलन सम्बन्धी चाहिँ एउटा तालिम यहाँ इटरीमा गराउनु भएको थियो। त्यतिखेर म पनि सहभागी भएको थिएँ। अनि त्यो सुरुवाती अवस्थामा त्यति केस पनि थिएन हामीसँग। अब यहाँ प्रदेश 1मा त्यतिखेर ल्याब पनि थिएन, टेकु नै पठाउनु पर्थ्यो। पछि आएर धरानमा सुरु भयो बिबीमा। अनि त्यतिखेर म पनि नमुना सङ्कलनमै त्यो टिममा चाहिँ थिएँ। हाम्रो त्यहाँ चाहिँ के अरे ऱ्यापिड रेस्पोन्स टिम थियो उदयपुरको, त्यो टिममा म पनि थिएँ। अनि नमुना सङ्कलनमै थियौँ। पछि सरहरूले यताबाट मलाई फोन गर्नुभयो प्रदेश जनस्वास्थ्य प्रयोगशाला, र सर यता पनि PCR सुरु गराउनु पऱ्यो, एउटा बिपीमा छँदैछ, यता कोशीतिर पनि यहाँ छ सबथोक, अब यहाँ चाहिँ सुरु गर्नु पऱ्यो भनेर उहाँले तपाईँ आउनुहुन्छ भनेर भन्नुभयो। इच्छुक हुनुहुन्छ कि छैन? मैले हुन्छ म आउँछु, म आउनलाई तयार छु। अनि उहाँले त्यही दिन गाडी पठाउनु, अनि म त्यही दिन आइहालेँ यहाँ। अनि आएको भोलिपल्टबाट अनि एकजना हाम्रो PK सर आउनुभएको थियो मन्त्रालयबाट, बलराम गौतमजी। अनि उहाँ पनि त्यही दिन आउनुभयो हेलिकप्टरमा सामानहरू लिएर। अनि त्यही दिन हामी भ्यालिडेसन गऱ्यौँ बेलुका, अनि भोलिबाट चाहिँ सुरु गरिहाल्यौँ। त्यसपछि चाहिँ अहिलेसम्म निरन्तर चाहिँ हाम्रो सेवा दिने मौका पाउनुभएको थियो। हजुर हजुर, हामीले यो कुराकानी क्रममा म तपाईँसँग एउटा कुरा जोड्न चाहेँ। जस्तै मलाई अहिले एकछिन लागि मानौँ मलाई PCR गर्न मन लाग्यो भने मैले गर्न पाउने कि नपाउने? तपाईँ अहिले चाहिँ हाम्रो जो नेसनल गाइडलाइन छ होइन, उहाँले बनाउनु भएको छ। सुरुमा त अब लक्षणहरू देखा पर्ने यताउति भन्नुभएको थियो, ट्राभल हिस्ट्रीहरू हुनुपर्छ होइन। अनि त्यो ट्राभल हिस्ट्री भए पनि क्वारेन्टाइनमा राख्नुहुन्थ्यो 14 दिनसम्म। त्यसपछि चाहिँ जाँच गराउने होइन, के लक्षण देखा पर्यो भने यताउति। तर अहिले चाहिँ हाम्रो एसिम्टोमेटिक केसहरू धेरै आइसकेको छ होइन। जस्तै अब भुल्केको कसैकोमा सिम्टम्सै छैन, हामी जस्तै नर्मल मान्छे छ, RDT पनि नेगेटिभ,
यस्तै छ। अब त्यो हामीले सर्भिले के अरे त्यतिखेर सेवा ल्याएर गऱ्यौँ र देखा पर्यो। त्यस्तो केसहरू अझै पनि धेरै होला होइन। सो अब त्यस्तो तपाईँलाई डाउटफुल छ के पहिला फिभर क्लिनिकमा देखाएर त्यसपछि गर्न सक्छ, त्यहाँबाट आयो भने गर्न सक्यो। त्यहाँबाट आउनु यो एउटा भुल्के कुरा फेरि जोड्न चाहेँ, आरडिटी नेगेटिभ आउँदै स्वाब टेस्ट गर्ने चाहिँ कसरी आयो यो मलाई? यो चाहिँ हाम्रो यसको लागि चाहिँ म विशेष धन्यवाद हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको साथीहरूलाई दिन चाहन्छु। उहाँहरूले चाहिँ त्यतिखेर सबै 14वटै जिल्लामा चाहिँ यो आरडिटी किटहरू चाहिँ सप्लाई गर्नुभएको थियो र त्यहाँ खटाउनु भएको थियो कसरी गर्ने भनेर तालिम पनि दिनुभएको थियो र उहाँहरूले नै त्यहाँ चाहिँ उदयपुरमा पनि पठाउनु भएको थियो त्यो आरडिटी किट। अनि उहाँले यहाँबाट निर्देशन गर्नुभएको थियो आरडिटी जतिजनाको गर्नुहुन्छ त्यो मध्ये 10% चाहिँ यो स्वाब पनि लिनु होला। जस्तै अब 30वटा गर्नुभयो भने 3जनाको स्वाब पनि लिएर आउनु होला पिसिआरको लागि। त्यही क्रममा चाहिँ यो पत्ता लागेको, स्याम्पल लिने क्रममा यो पत्ता लाग्यो। हजुर त्यसरी सर्भिलेन्सै भनौँ, सर्भिलेन्सबाटै थाहा भएको। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ BFM 91.2मा प्रत्यक्ष रूपमा कोरोना विशेष कार्यक्रममा प्रणव यादवजीसँग। उहाँ हुनुहुन्छ क्लिनिकल माइक्रोबायोलोजिस्ट। हामी कुराकानीको आज कोरोना विशेष समयले सङ्केत गर्दैछ अन्तमा छौँ र प्रणव सर अन्तमा यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि फेसबुक हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु तपाईँको तर्फबाट? यो लकडाउन अहिले अझ थपिएको छ, त्यसलाई चाहिँ पोजिटिभली लिइदिनु पऱ्यो सबैले होइन। यो हामी सबैको लागि हो। यस्तो महामारीको बेला चाहिँ सकभर भिडभाडमा नजाने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने भनेको छ। अब सबभन्दा बेस्ट त घरमै बसेको राम्रो होइन, बाहिर ननिस्किँदा राम्रो। अनि मास्कहरू प्रयोग गर्ने अनि साबुन पानीले हातहरू धोइराख्ने। अब त्यो तातो पानीहरू हामीले पनि तातो पानी खाइरहेको छौँ दिनदिनै, तातो पानी कागतीहरू खाने, त्यसले चाहिँ अलिक प्रोटेक्सन इम्युनिटी बढाउँछ भन्ने छ, भिटामिन सीहरू। यही कुराहरू भन्न चाहन्छु र नआतिनुहोस्, यो पछि साम्य ठिक हुन्छ होला भन्ने आश गरौँ होइन। सकारात्मक रूपमा लिउँ होइन, पोजिटिभली लिउँ, त्यही भन्न चाहन्छु। हजुर, कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, धन्यवाद। तपाईँलाई पनि विशेष धन्यवाद, बोलाइदिनु भयो होइन, मेरो कुराहरू राख्न दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। हजुर, यतिन्जेल हामी कुराकानी गरिरहेका छौँ प्रणव यादव, क्लिनिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ र उहाँ कोशी अस्पतालमा रहेको रियल टाइम PCR टेस्टमा प्रत्यक्ष रूपमा सहभागी रहनुभएको प्रयोगशाला कर्मी हुनुहुन्छ। हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात यो कार्यक्रम प्रसारण गरिरहेको छौँ र यो कार्यक्रममा नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश 1 र BFM 91.2को संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रमलाई रेडियोबाट सुनिदिनु भएको, BFM 91.2बाट सुनिदिनु भएको र फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई कार्यक्रममा प्रविधिमा साथ दिनुभएकोमा परशुरामजीलाई धन्यवाद दिन चाहन्छु र भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात पुनः यसरी नै कार्यक्रम लिएर उपस्थित हुने वाचक साथ म कार्यक्रम प्रस्तुता कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। नमस्कार।